हेलो हेलो महोदय, नमस्कार। हेलो नमस्कार महोदय नमस्कार, म हरि उदासी प्रोफाइल टिभीबाट। ए त्यो हजुर, त्यो हाम्रो त्यो रवि लामी छानेको त्यो निजी सवारी चालकको त्यो स्वास्थ्य स्थितिबारे बुझ्न जानुभएको रहेछ। के कस्तो छ अहिले अवस्था? छैन, अलि गम्भीर नै छ। डाक्टरले गम्भीरै छ भने डाक्टरको डायरेक्टर धेरै हजुर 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 अलिक गम्भीर नै छ है। ए अनि त्यही त हजुरहरू जानु भएको छ, टिम नै जानु, हजुरहरू लगायत मेयर पनि जानु भएको रहेछ होइन? हजुर हजुर, त्यही अलिकति जानकारी दिनु न, म मिडियामै छु कि त्यही भएर। नगरपालिका वडा नम्बर 3 हो हजुर, भाइको घर हजुर राम्रोसँग विशेष गरिदिने आवश्यकता छ हजुर। उसलाई शम्भु पनि भन्छ हजुर, थापा हो त्यो हजुर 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 हजुर। यो एउटा जस्तो एउटा आफ्नै क्षेत्र भन्ने दिलबहादुर थापा हो नाम। हजुर दिलबहादुर थापा सुन्नु भयो नि हजुर। अब अहिले यहाँ चाहिँ त्यो यिनीहरूले चाहिँ यहाँ नराखेर काठमाडौँमा रिभर गर्ने अवस्था छ। त्यसै चाहिँ सुन्छु म, त्यो कुरा चाहिँ मैले सुन्न भएन। ए हजुर, डाक्टरहरूको टिम लगाएर हजुर अहिले चितवनमै हुनुहुन्छ। हस्पिटलले राम्रै काम गरेको छ हजुर हजुर हजुर। अनि त्यो बिरामीको श्रीमती हजुर अरू मान्छेको नजिक हुन लाग्यो हजुर, अब अर्को पक्षले दिइरहेको छ हजुर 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 गरेर जस्तो अब कति हामीले चाहिँ हामीले बारिसिया मेयर मैले चाहिँ हजुर राम्रोसँग गरिदिनु पऱ्यो यसलाई चाहिँ हजुर आर्थिक समस्या भयो है, हामी पनि सहयोग गर्छौँ भनेर भन्नुहुन्छ। अब कतिपयले त भन्ला नि जस्तो अब रवि लामिछानेको अब निजी सवारी चालकलाई अब चाहिँ कसैले चाहिँ सहयोग आर्थिक सहयोग गर्न आवश्यक छैन भन्ने खालको पनि होला नि त कुराहरू। त्यही त अब हामीले चाहिँ त्यो अब रवि लामिछाने हजुर हजुर हामीले चाहिँ त्यही पनि डाक्टरहरू राखेर हजुर साह्रो के गरेको आर्थिक हजुर हजुर। अब अब चाहिँ पूर्व मन्त्री अब चाहिँ मोहन बस्नेतज्यू अब उहाँ फरक धारको फरक पार्टीको चाहिँ व्यक्तित्व त्यहाँसम्म पुगेर चाहिँ एउटा चाहिँ उहाँले चाहिँ एउटा सहानुभूति देखाउनु भएको छ, तैपनि फरक पार्टीको फरक भनेर त्यस्ता खालका टिप्पणीहरू उठ्लान् नि भन्न खोजेको। हजुर हजुर होइन, नेपाल काङ्ग्रेसका मोहन बस्नेतज्यू अब स्वतन्त्र पार्टीका रवि लामिछानेको सवारी चालकलाई आर्थिक पाटोको सहयोग गर्न जानुभयो भन्दाखेरि चाहिँ फरक ढङ्गले चाहिँ टिका टिप्पणी गर्ला नि त भन्न खोजेको। त्यो गर्न पऱ्यो भने तयार छौँ भनेर भनेको। हजुर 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 हजुर, भनेपछि हजुर पनि काठमाडौँ फर्किँदै हुनुहुन्छ? अब काठमाडौँ होइन, अब यहाँ हामी डुम्री जान्छौँ। हजुर हजुर हजुर, त्यसपछि फर्कनुहुन्छ होइन? हस् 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 धन्यवाद। हस् राजनीतिमा यस्तो चिजहरू पहिला पनि त भइरहेको कुरा हो नि, घटिरहेको घटना हो नि। मदन भण्डारीलाई लगेर कलम फालिदियोदेखि लिएर उसको ड्राइभरलाई मार्यो भन्ने खालको कुराहरू आउँदाखेरि चाहिँ शङ्का उपशङ्काहरू उप्जिनु स्वाभाविक कुरा हो, प्रश्न उठ्नु पनि स्वाभाविक कुरा हो। म माथि किन आरोप लाउनु भएको त अनि? प्रमाण छ भन्नुभयो नि त उहाँले, पैसा खाएको प्रमाण देखाउनु परेन, हावादा नबोल्ने हावादारी बोल्ने भने। अब रवि लामिछाने जिन्दाबद भनेर पुरा म भोट माग्दै हिँडे त होइन नि त, जस्ट मिडिया पर्सनले गर्ने धर्म मात्र निभाउ। मैले भर्खरै मिडिया सञ्चालन गरेको होइन, अफिस पनि सञ्चालन नयाँ, अफिस पनि नयाँ सञ्चालन गरेको, अनि स्कुटी पनि नयाँ देखियो। अनि हुन त 1 लाखले पुग्दैन होइन, स्कुटर त मेरो पुरानै हो, मेरो मामाले दिनुभएको मलाई। ए फेरि झन्डै यता नयाँ चाहिँ देखियो, नयाँ नै देखियो। देशदेखि विदेशसम्म, गाउँदेखि सहरसम्म सम्पूर्ण जानकारी सधैँ निष्पक्ष समाचार, मनोरञ्जन र ताजा अपडेटका लागि प्रोफाइल टिभी एन्ड न्यूज मिडिया, अ कम्प्लिट मिडिया सर्भिस, समर्पण राष्ट्रका लागि। दर्शक नमस्कार, समर्पण राष्ट्रलाई प्रोफाइल टेलिभिजन एन्ड न्यूज मिडिया, यसरी द फायर रेजमा एकसाथमा स्वागत गर्छु म हरिदासी। एउटा दुःखद खबर छ, यतिखेर स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको निजी सवारी चालक
दिलबहादुर थापा शम्भु भनिने दिलबहादुर थापा जब हिजो राति तिनतलाबाट उनी झरे अहिले त्यतिखेर उनको अवस्था गम्भीर छ भनेर भर्खरै मात्र मैले टेलिफोन सम्पर्क गरेको थिएँ। नेपाली काङ्ग्रेसका पूर्व मन्त्री मोहन बहादुर बस्नेत त्यहाँ स्वास्थ्य स्थिति बुझ्नको लागि त्यहाँ पुग्नुभएको थियो। उहाँसँग मैले सम्पर्क गर्दाखेरि स्थिति गम्भीर छ भनेर भनिएको छ र मेयरका साथ उहाँ जानुभएको थियो र त्यहाँ उहाँले चाहिँ के भन्नुभएको छ भनेदेखि हामी परिया भने आर्थिक भार पनि हामी सम्हाल्न सक्छौँ यो भनेर भन्नुभएको छ र यतिखेर कुनै पार्टी कुनै दलभन्दा पनि एउटा मानवीय हिसाबले पनि यो काम हामीले चाहिँ गर्नुपर्छ र बुझ्नुपर्छ भन्ने उहाँको तर्क थियो र हामी पनि त्यही भन्न चाहन्छौँ। आज यही कुराकानी लगायत भर्खरै मात्र वाद विवादमा पर्ने भएकी पवित्र लामा आज हामीसँग हुनुहुन्छ। युवराज सफललाई कसैले पनि तलाउन सकेका थिएनन्, पवित्र लामाले ठेगान लगाइन् भन्ने खालको पनि कुरा आइरहेको छ। यो के रहेछ यो पनि म बुझ्न चाहन्छु। पवित्रजी स्वागत छ। नमस्ते, धन्यवाद। आराम हुनुहुन्छ? एकदम ठिक छ दाइ। तपाईँ नेपाली काङ्ग्रेसकी नेत्री पनि हुनुहुन्छ, समाजसेवी हुनुहुन्छ, अहिले यतिखेर तपाईँ रवि लामेछानलाई मुद्दा हाल्ने युवराज सफललाई तपाईँले मुद्दा हाल्नुभयो होइन, यतिखेर तपाईँ चर्चामा हुनुहुन्छ, जुन अडियो बाहिर लिक भएको थियो 1,00,000 तपाईँले खानुभयो भनेर त्यस किसिमको वाद विवाद भइरहेको थियो, परिवर्तन मिडियाबाट यो अडियो सार्वजनिक भइसके पछाडि यतिखेर परिवर्तन मिडिया पनि हिट, पवित्र लामा पनि हिट, के भन्नुहुन्छ? अब मैले हिट होस् भनेर गरेकै होइन, होइन आफै हिट आफै अब हिट भइदियो, अब के गर्नु खासमा उहाँ अब हिट हुन्छ होला भनेर मैले चलाएको पनि थिएन होइन, अब काम गर्दै जाने क्रममा कहिले हिट हुन्छ कहिले फ्लप हुन्छ होइन, अब त्यो त हुन्छ होला तर हिटै होस् भनेर चाहिँ मैले गरेको थिएन। मैले जस्ट म माथि लागेको आरोपको खण्डन मात्र गर्न खोजेको थिएँ। त्यो आरोप पनि कस्तो व्यक्तिले लगाइदियो, अब उहाँ पनि अब पब्लिक फिगरै भएको व्यक्तिले लगाइदिएपछि, त्यो पनि मिडिया पर्सनमाथि लगाइदिइसकेपछि त्यो कुराहरू हिट हुनु सायद स्वाभाविक होला। अब 1,00,000 खाएको आरोप पनि छ, पवित्रले नयाँ स्कुटी पनि चढेको छ, ठ्याक्कै मिल्यो संयोग? त्यही त संयोग पर्दै हो कि क्या हो? मैले भर्खरै मिडिया सञ्चालन गरेको होइन, अफिस पनि सञ्चालन नयाँ आयो, अफिस पनि नयाँ सञ्चालन गरेको, अनि स्कुटी पनि नयाँ देखियो, अनि हुन त 1,00,000 पुग्दैन होइन, स्कुटर त मेरो पुरानै हो, मेरो मामाले दिनुभएको मलाई, ए फेरि झन्डै हेर्दा नयाँ चाहिँ देखियो, नयाँ नै देखियो। हजुर, अब कस्तो भने स्कुटर चाहिँ अब मान्छेले भन्छ होइन, हजुरले गर्नुभएको प्रश्न धेरैको मनमा उब्जिन पनि सक्छ, अनि मैले सामाजिक काम गर्दै गर्दाखेरि मलाई गाह्रो भयो भनेर मेरो परिवार मेरो मामाले चाहिँ मलाई त्यो चाहिँ उपहार दिनुभएको, खासमा स्कुटर चाहिँ अहिले होइन 2-3 महिना भइसक्यो, र अफिस चाहिँ मैले आफैले चलाएको, खासमा मेरो परिवार अनि मेरो टिम छ मिलेर, हजुर टिम वर्क मिलेर चाहिँ गरौँ न त एउटा मिडिया होइन, समाजमा अलि बढी भ्रष्टाचारहरू भए, अलि बढी मान्छेहरूले धेरै नराम्रो गर्न थाले, सबजना डराउँदो रहेछ नराम्रो कुरा बाहिर ल्याउनलाई होइन, यो डराउने एउटा संस्कारलाई चिर्नु पऱ्यो भनेर चाहिँ परिवर्तन भ्रष्टाचारको कुरा गरिहाल्नु भयो, भ्रष्टाचारलाई चिर्ने व्यक्ति रवि लामेछानेको उहाँको चाहिँ पार्टीका चाहिँ सभासद ढाका कुमार जुन श्रेष्ठको 2 करोड काण्ड आयो त्यही रवि लामेछानेको सपोर्टमा तपाईँ हिँड्नुभयो किन? मैले सपोर्टमा भने अब रवि लामेछाने जिन्दाबद भनेर पुरा म भोट माग्दै हिँडे त होइन नि त, जस्ट मिडिया पर्सनले गर्ने धर्म मात्र निभाएको खासमा, अनि भ्रष्टाचारको चाहिँ विरोध गर्दै नि रवि लामेछाने, भ्रष्टाचारको विरोध तपाईँ गर्ने होइन, रवि लामेछाने 2 रुपियाँ पनि खान मिल्दैन किन उहाँ एउटा स्वतन्त्र पार्टीको व्यक्ति, 2 करोड आउँदाखेरि तपाईँले त्यो कुरा चाहिँ किन उठाउनु भएन? ल उठाएको छु त, त्यही कुरा पनि परिवर्तन मिडियामा छ त भिडियो, 2 करोड काण्ड आयो भनेर त हालेको छु त, अनि रवि लामेछानेलाई मुद्दा हाल्ने युवराज सफललाई मुद्दा किन हाल्नु त उसो भए, म माथि किन आरोप लाउनु भएको प्रमाण छ भन्नुभयो नि त उहाँले, पैसा खाएको प्रमाण देखाउनु परेन, हावादारमा बोल्ने हावादारी बोल्दै हिँड्ने, फेस टु फेस हुँदा भ्रम फैलाउने, फेस टु फेस हुँदा के भयो कुरो, फेस टु फेस हुँदा के हुनु कुरो, मैले जवाब भयो उहाँ दिनु सक्नु भएन, उहाँ भाग्नु भयो, म पछि पछि दौडेँ जवाब दिनुहोस् न भनेर मान्छेले त लहाडे दियो होइन, त्यही हो त्यस पछाडि केही फोन सम्पर्क भएको छ, त्यस पछाडि केही पनि फोन सम्पर्क भएको, मुद्दा कहाँ पुग्यो, मुद्दा अब उहाँलाई बोलाउनु भएको, उहाँ आउनु भएको होइन, आएपछिको छलफल हुन्छ, उहाँ त झनै आक्रोशमा हुनुहुन्छ, मलाई मुद्दा हाल्ने, म त पर्यावरणदेखि चाहिँ झोलामा चाहिँ रिबल लिएर हिँड्न सक्छु, खुकुरी लिएर हिँड्न सक्छु, म पर्यावरण निर्वाचन आयोग जस्तो ठाउँमा त म आयोग लाइदिन सक्छु भनेर त्यस किसिमको अभिव्यक्तिहरू नै हिँड्नु भएको छ त,
त्यो अभिव्यक्तिले पनि एकदमै ध्यान आकर्षण गर्नुपर्छ. किन भन्दाखेरि हामी बोल्न पाइन्छ पाइँदैन नि, कहाँ पाइन्छ त्यो सार्वजनिक ठाउँमा. अनि मान्छे यो देशका कयौँ सर्वसाधारण नागरिकहरू सुरक्षित छैन उहाँबाट. सरकारी निकायले ध्यान आकर्षण गर्नुपर्छ. अब त नेपालको प्रत्येक नागरिकले नै उहाँको नाम लिएर चाहिँ उजुरी दर्ता गर्छ होला. सबैले ठेगान लाउने चाहिँ सबैलाई ठेगाउनु सरकारले, युवा सबैलाई ठेगान लाउनु किन सकेन त उसो भए? अब लगाउनु पर्छ नि. अब हामीले पनि त आवाज उठाउनु पऱ्यो. हामीले पनि हिजो युवराज सफल विरुद्ध लाग्न जो पनि डराउँथे होइन, मैले सुरुवात गरेँ. अब सबैले गर्छन् नि, अब गर्नुपर्छ. त्यस्तो त्यो हावादारी कहिले बम पड्काउँछ भन्छ, कहिले छुरा बोकेर हिँड्छु भन्छ, कहिले खुकुरी बोकेर हिँड्छु भन्छ, अनि उहाँबाट त हामी सुरक्षित छैन नि. भोलि म हामीमाथि हाम्रो ज्यानमाथि तलमाथि भयो भने जे पनि हुन्छ, जे पनि हुनसक्छ, उहाँकै नाम आउँछ होइन. हो अब पवित्र लामालाई काँडाले कोऱ्यो भने पनि युवराज सफलले काँड चाहिँ केले चाहिँ फलामले चाहिँ परबाट चाहिँ हिर्का भन्ने खालको कुरा होला नि त. उहाँले त्यही अभिव्यक्ति दिँदै हिँड्नु भएको छ नि त. उहाँको अभिव्यक्ति अनुसार त मिल्न जान्छ नि त होइन. अनि मेरो त कसैसँग दुश्मन पनि छैन, कसैसँग के लेना देना पनि छैन. मलाई आजसम्म 19 वर्षदेखि यही क्षेत्रमा हुँदाखेरि पनि कसैले छुन सकेको छैन भने अबको दिनमा म माथि कसैले छोयो भने त कसको नाम आउँछ त? उहाँकै आउँदैन. तपाईँ एउटा कुरा फ्याट्टै भनिदिनुहोस्, जस्तो तपाईँको त यो चाहिँ एउटा आरोप आयो तपाईँलाई 1,00,000 चाहिँ जुन आरोप आइसके पछाडि तपाईँ अगाडि आउनुभयो. युवराज सफलले रवि लामिछाने मुद्दा हाल्नु सही कि गलत? सही कि गलत भन्दाखेरि पनि अब यो चाहिँ प्रसङ्गमा गृहमन्त्री हुँदाखेरि नै उहाँमाथि मुद्दा लाग्नु चाहिँ गलत हो. किन गृहमन्त्रीलाई चाहिँ मुद्दा लाग्नु हुँदैन? मन्त्री, राष्ट्रपति, मन्त्री, गृहमन्त्री हुँदैन? अलिकति राजनीतिकरण भयो जस्तो लाग्छ. कोही व्यक्ति राजनीतिक दलका ठुलै दलले प्रयोग गरे जस्तो लाग्छ कि. भनेपछि अगाडि चाहिँ युवराज सफल पछाडिमा कार्यक्रम गर्दै गर्दाखेरि पनि त किन नखोजे त रवि लामिछानेको नागरिकता? अनि रवि लामिछानेले युवराज सफललाई एक शब्द एउटा ठाडो औँलाले पनि चाहिँ नउल्याउनु, एक शब्द पनि नबोल्नु, उहाँले सर्वोच्चको चाहिँ आदेशलाई चाहिँ स्वीकारेर हो मेरो पनि गल्ती थियो, कमी कमजोर थियो, यसलाई म स्वीकार्छु भन्नुको कारण चाहिँ के हो त? कारण त चुक्नु भएको त हो, गल्ती त गर्नुभएको हो. अब कस्तो हुन्छ भने यो फिल्डमा लाग्न निकै कठिन काम हो कि, यो बाटो हो कि. यो बाटोमा लाग्दाखेरि आफूले आफूलाई त बिर्सेर हिँड्नुपर्छ होइन, आफ्नै भविष्यलाई त त्यागेर हिँड्नुपर्छ. भनिसकेपछि हाम्रो जिन्दगीले चाहिने हर चिजहरू बिर्सिनु स्वाभाविक कुरा हो क्या. बिर्स्यो त अब के गर्नु होइन, सबै चिज त त्यागेर हिँडेको छ होइन. रवि लामिछाने सबैले भगवान् भन्छन् यतिखेर. रवि लामिछानेले जसरी हिँडे पनि एउटा आरोप आइरहेको छ, रवि लामिछाने यतिखेर नाङ्गै हिँडे पनि चाहिँ जनताले स्वीकार्छन्, त्यो चाहिँ जय पशुपतिनाथ भनेर चाहिँ भन्लान् भन्ने खालको कुरा आइरहेछ. के हो त त्यो चाहिँ? भगवान् हुन् रवि लामिछाने. भगवान् कुन रूपमा मान्ने भन्ने कुरा हो, कसलाई भगवान् मान्ने भन्ने कुरा हो. जस्तै हामीले पनि भगवान् हाम्रो हर दुःखको बेला होइन, हामीलाई अप्ठ्यारो परेको बेला साथ दिने मान्छेलाई हामी भगवान्को रूप मान्छौँ नि त. कतिपयको नजरमा रवि लामिछाने भगवानै होला, किनकि कतिपयको उद्धार गर्नुभयो. तपाईँको नजरमा चाहिँ? मेरो नजरमा भगवान्कै दर्जा त नदिउँ होइन. अब भगवान् भनेको के हो, अब कस्तोलाई भगवान् भनिन्छ भन्ने कुरा त आफ्नो ठाउँमा होला होइन. तर एक हिसाबले भन्दाखेरि चाहिँ राजनीतिमा चाहिने मान्छे चाहिँ हो, चाहिने आवश्यक मान्छे चाहिँ हो. तपाईँ फरकधारको मान्छे, काङ्ग्रेस नेत्री भएर रवि लामिछानेलाई चाहिने मान्छे भनेर भन्दाखेरि फेरि तपाईँकै पार्टीमा गाली गर्ला नि त? गाली गर्दैन. पार्टी फरक भए पनि हाम्रो सपना त एउटै हो नि त. हामी हिँड्ने बाटो पो अलग्गै हो त. म मेरो पार्टीबाट आफ्नो तर्फबाट काम गरिरहेछु भनिसकेपछि रवि लामिछानेले आफ्नो पार्टीबाट आफ्नो तर्फबाट काम गरिराख्नु भएको छ नि त. तर देखेको सपना त एउटै हो नि, यो देशको विकास, यो देशको समृद्धि, नेपाली जनताले सुख पाउन्, त्यही कुरा हो. यही हो जस्तो यतिखेर चाहिँ रवि लामिछानेको जुन ड्राइभर हुन्छ दिलबहादुर थापा मगर, उहाँ यतिखेर गम्भीर घाइते हुनुभएको छ, अवस्था नाजुक छ भनेर पनि हामीलाई खबर आइसकेको छ. र अब यसलाई चाहिँ राजनीतिकरण गरेर रवि लामिछानेलाई सिद्ध्याउने चाहिँ खेल खेलियो, चाहिँ यो चाहिँ कोही घुसपैठ भयो भनेर पनि यसलाई भन्ने गरेका छन् नि त. अब यो यसको अब गहिरो अब त्यो अनुसन्धानमा जानुपर्छ होला होइन. मलाई चाहिँ के लाग्छ भने अब सम्बन्धित व्यक्तिले नै स्टाटस लेखिसकेको छ रवि लामिछाने राष्ट्रिय स्वतन्त्र पार्टीको सभापति. ड्राइभर त उहाँको हो नि त, हाम्रो हो र होइन त्यो. अनि जति प्रश्न उठिरहेको छ उहाँहरूको ड्राइभर होइन नि त, उहाँको पर्सनली ड्राइभर भनिसकेपछि त अब उहाँ लड्नुमा कहिलेकाहीँ अघि तपाईँले भने जस्तै संयोग पर्न सक्छ क्या. चुनावी माहौलमै लडिदिनु हो होइन, अब मान्छेको लाइफ हो, कतिखेर के हुन्छ थाहा पनि छैन. म पनि त कतिखेर बङ्गै लड्न सक्छु नि त होइन.
अनि त्यो त्यो स्याल गरायो बाख्रा अ त्यो पनि हुन सक्छ के त्यो हिसाबले पनि हेरौ हामीले हैन मान्छेको लाइफ कतिखेर के हुन्छ भन्ने कुरा कसरी पनि थाहा हुँदैन त्यो हुँदै गर्दा खेरि चाहिँ अब चुनावी बेला अनि फेरि राजनीतिक दलसँग जोडिएको कुराहरू भयो हैन राजनीतिमा यस्तो चीजहरू पहिला पनि त भइराको कुरा हो नि घटिराको घटना हो नि मदन भण्डारीले लगेर कलम फाल्दियो देखि लिएर उसको ड्राइभरलाई मार्यो भन्ने खालको कुराहरू आउँदाखेरि चाहिँ सङ्घ उपसङ्घहरू उब्जिनु स्वाभाविक कुरा हो प्रश्न उठ्नु पनि स्वाभाविक कुरा हो तर यतिखेर यो राजनीतिकरण हुनुभन्दा पनि यो राजनीतिक कुराहरूलाई ल्याउनु भन्दा पनि उनको एउटा जीवन छ उनले जुन एउटा आफ्नो जीवनलाई एउटा चाहिँ एउटा आफ्नो रोजगारीको सिलसिलामा उनको जुन घटना घटेको छ यो त यतिखेर चाहिँ अब प्रसङ्ग अर्कै भने होइन र त्यही त भनेको अब उहाँको स्वास्थ्य लाभको कामना गरौँ हामी सबैजनाले होइन अब यो बेलामा उहाँको स्वास्थ्यसँगलाई असर हुने गरी काम चाहिँ कसैले पनि गर्नु हुँदैन षड्यन्त्र चाहिँ यो हो या होइन के लाग्छ षड्यन्त्र चितवन हो चितवनमा त हर चिजहरू हुँदो रहेछ है चितवनमै हुन्छ डर लाग्छ मलाई त है चितवनमा हामीले सिद्धाको पनि चितवनमै हो क्या भनौँ जो व्यक्ति जान पनि डर लाग्छ जान त डर त होइन होइन गइरहेको नै हुन्छ बेला बखत तर पनि अलिकति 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 हिट भएको मान्छेहरू भनौँ सामाजिक सञ्जालमा भाइरल भएको मान्छेहरू त्यहाँ त्यो ठाउँमा गयो भने चाहिँ केही न केही घटना चाहिँ घट्दो रहेछ अनि यो झन् चुनावी माहौलमा भयो होइन त्यो विवाद वाद विवाद प्रत्यारोप आरोप चलिरहेको बेलामा भयो हुनसक्छ कि अब षड्यन्त्र पनि भन्ने खालको कुराहरू चाहिँ मनमा चाहिँ उब्जिन्छ एक चाहिँ होइन दसैँ पनि हामी छुट्ने बेला भइसकेको छ यतिखेर हामीले कुराकानी गऱ्यौँ पवित्र लामा हुनुहुन्छ जो कार्यक्रम नेत्री पनि हुनुहुन्छ र परिवर्तन मिडिया कि म्यानेजिङ डाइरेक्टर पनि हुनुहुन्छ उहाँसँग हामीले कुराकानी गऱ्यौँ र उहाँले जसरी युवा सफललाई जुन मुद्दा हाल्नुभयो रवि लाम्छाने देशको लागि आवश्यक पनि छ भनेर भन्नुभएको छ र यो मुद्दाको विषयमा चाहिँ उहाँले चाहिँ मुद्दा हाल्नु ठिक या ठिक होइन त्यसलाई चाहिँ अलिकति हस्कल्टो कुराको गरिदिनु भयो र उहाँले जुन मुद्दा हाल्नुभयो उहाँमाथि आरोप लगाइसकेपछि यो कुरा चाहिँ भइरहेको र आज यो कुरा पनि हामीले क्लियर भएको छ र हामी जाँदा जाँदै जो शम्भु भनिने जो दिलबहादुर थापा मगर हुन्छ उहाँको शीघ्र स्वास्थ्यको लाभ चाहिँ स्वास्थ्यको चाहिँ लाभको कामना पनि गर्न चाहन्छौँ र रवि लामिछाने यतिखेर चुनावी माहौलमा हुनुहुन्छ तपाईँले आफ्ना चुनावी लहर प्रचार प्रसार भन्दा पनि आफ्ना ड्राइभरलाई अलिकति ध्यान दिनुहोला पनि भन्न चाहन्छु हामी त्यहीँ त अन्तमा एकदमै उहाँको स्वास्थ्य लाभको कामना अब जुन प्रकारले बाहिर प्रश्नहरू उठिरहेछ त्यसको विषयमा जवाब पनि दिनुहोला किनकि मान्छेमा शङ्का उपशङ्का आरोप प्रत्यारोपहरू आउन सक्छ म त्यही भन्न चाहन्छु हुन्छ थ्याङ्क यू सो मच नमस्कार नमस्कार